आज म यहाँहरुलाई चिकन बर्गर कसरी बनाइन्छ बनाएर देखाउने छु घरमै र चिकन बर्गर को लागि सामानहरु यो मैले घरमै किमा गरेको चिकन हो र जीरा धनिया को धुलो यो कॉर्नफ्लोर नुन तेल र यस्तो साग पाइन्छ बजारमा किन्नलाई अनि यो मायोनिज सस अदुवा लसुन को पेस्ट हरियो खुर्सानी धनिया सोया सस यो टमाटो केचप र यो चीज यो चाहिँ बजारमा किन्न पाइन्छ यस्तै नै र यो मरिचको धुलो प्याज काटेको र काटेको गोलो गोलो यो रिंग बनाएको र यो बन यो बजारमा किन्न पाइन्छ र यो बीचमा यसरी काटेर चाहिँ मैले यसरी बनाएकी छु अब यसलाई म बनाउन सुरु गर्छु यसमा मरिच राखे मैले थोरै नुन अदुवा लसुन पिसेको हरियो खुर्सानी प्याज चप गरेको धनिया सोया सस थोरै थोरै मसला जीरा धनिया को र कॉर्नफ्लोर यो बजारमा सजिलैसँग किन्न पाइन्छ र अब यसलाई मुस्ने एक पावा मासु लिएर चाहिँ मैले गरेकी हुँ यो दुईटा बर्गरको लागि मैले बनाउँदैछु अब म यसलाई पल्टाउँछु रातो भएर आउँछ यसरी दुईपट्टि नै पाक्नु पर्ने हुन्छ अब यसलाई म निकाल्छु बनलाई पनि अलिकति प्यानमा सेक्नु पर्छ बनलाई यसरी राख्ने त्यसमाथिबाट मायोनिज सस मजाले नै लगाइदिने यो बजारमा सजिलैसँग किन्न पाइन्छ सलादको साग हो यो यसमा गोल भेडा राख्नु भए पनि हुन्छ अब हाम्रो चिकन बर्गर तयार भयो लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला बाय बाय हैव अ नाइस टाइम